स्य श्री रवि लामी छाने समय तिस मिनट त्यसपछि मान्य सदस्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन सम्मान्य सभामुख महोदय म आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि केही कुरा स्पष्ट गर्न चाहन्छु जनतामा भ्रमित हुने गरी जबरजस्ती फैलिएका प्रभावकाण्डाहरूको प्रतिकार गर्न र सत्य सन्देश प्रवाह गर्नका लागि एक जिम्मेवार जनप्रतिनिधिका हैसियतले आफ्नो दृष्टिकोण जनता समक्ष पुर्याउने थलो पनि संसद भएका हुनाले म यो अनुमति चाहन्छु समुहोदय नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै समुदायको विरुद्ध छ भन्ने भाष्य जबरजस्ती निर्माण गरेर निमुखा नागरिकलाई गुमराहमा राख्न खोजिएको छ त्यसै त्यसो गर्नेहरूलाई म यति मात्र भन्न चाहन्छु कि राजनीतिसँग कुनै सरोकार र भोट बैङ्कको कुनै आवश्यकता नहुँदा पनि प्राकृतिक विपत्ति वैदेशिक रोजगारीका समस्या र मिटर ब्याज जस्ता विषयमा आवाजविहीन मधेसी जनताको पक्षमा हामी उभिएको संसार साक्षी छ मैले श्रेय लिन खोजेको होइन एउटा दृष्टान्त मात्र दिन खोजेको हुँ सामान्य सभामुख महोदय मलाई नागरिकले नागरिकता नपाउनुको पीडा थाहा चा। छ साँच्चै नै थाहा छ कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन त्यो उसको नैसर्गिक अधिकार हो जन्मसिद्ध नेपाली नागरिकका सन्तान र एकल आमाहरूका सन्तानको नागरिकताको अधिकार मेरो र तपाईँको जति नै सुनिश्चित छ हुनुपर्छ सभामुख महोदय मात्र वैवाहिक अङ्गीकृतका विषयमा मौन रहेका हुनाले यसबारेमा छलफल चलाउन खोजिएको हो र सम्मानित सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु एकल आमाका सन्तानले नागरिकता लिँदा आमाले बाबुको पहिचान नै नखुलेको स्व घोषणा गर्ने व्यवस्था हाम्रा आमा दिदीबहिनीहरूको आत्मसम्मान विपरीत छैन यो यस्ता प्रश्नहरूको विषयमा पनि सोचौँ भनेको हामीले विधेयक संसदमा आएको भए हामी छलफल गर्थ्यौँ स्वामित स्वामित्व लिन्थ्यौँ तर जसरी जुन बाटोबाट प्रमाणीकरण भयो जम्मा विपत्ति यतिमा हो सभामुख महोदय र यदि सदनमा आएर छलफल हुन हुने भएको भए त्यहाँ भएको विभेदका विषयमा पनि हामी कुराकानी गर्थ्यौँ महिला र पुरुषलाई जुन विभेद गरिएको छ वैवाहिक अङ्गीकृतका विषयमा त्यसमा पनि हामी हाम्रो धारणा राख्थ्यौँ र दुधको दुध पानीको पानी, पानी, पानी थाहा हुन्थ्यो कि यो सदनमा आइसकेपछि को के कुराको पक्षमा छन् या विपक्षमा छन् भन्ने कुरा थाहा हुन्थ्यो त्यस यो गलत बाटोबाट गएका हुनाले गलत मानिसको पुतला जलाइएको छ भन्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु र अर्को महत्त्वपूर्ण कुरा सम्मानित सभामुख मार्फत भन्न चाहन्छु कि हामीले पार्लियामेन्टको डिग्निटी राख्नलाई कहीँ कतै चुकिरहेका कि चुकिरहेका त छैनौँ यसबारेमा पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय जस्ता जस्ता विषयहरूमा हामीले छलफल गऱ्यौँ हामी नयाँ राजनीतिक दलका हिसाबमा चाहे ती हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनीतिक दलबाट आएका छौँ आएका विषयहरू हुन् हामी काहीँ न काहीँ लज्जित भएका छौँ यो सदन भैँसी राँगाको विषयमा गफ गरेर यदि पाँच वर्ष बिताउने हो भने हामीले गोबरबाहेक केही पनि प्राप्त गर्न सक्दैनौँ हामी आत्मा आलोचना गर्न चाहन्छौँ हाम्रा दलबाट पनि भएका कमी कमजोरीलाई आत्मा आलोचना गर्न चाहन्छौँ र नयाँ राजनीतिक दलका रूपमा हामी एउटा नयाँ अभ्यास लिएर आएका छौँ हामीले आज बजेटमा निर्णय कुराकानी गरिरहँदा राष्ट्रका महत्त्वपूर्ण मुद्दामा कुराकानी गरिरहँदा आम सर्वसाधारणमा संसदबाट गएको सन्देश राम्रो सन्देश गएको छैन म आफ्नो भागको ब्लेम आफ्नो भागमा परेको जुन दुःख छ त्यो आफ्नो जिम्मेवार हुन चाहन्छु र आफ्नो राजनीतिक दलको तर्फबाट गई गत केही दिनहरूमा भएका बहसहरू अलिकति अमर्यादित भएकोमा क्षमा याचना पनि गर्न चाहन्छु सामान्य सभामुख महोदय म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु आगामी आर्थिक वर्ष असी एक्कासीका लागि सरकारले गत एक महिनामा विनियोजन विधेयकका प्राथमिकता त्यसपछि नीति तथा कार्यक्रम अनि अहिले बजेट बारेमा बजेट प्रस्तुत गरेको छ यी कार्यक्रमहरू हेर्दा मनमा एउटा प्रश्न जन्मिएको छ सभामुख महते सरकारले प्रस्तुत गरेको यो विनियोजन विधेयकका प्राथमिकता नीति तथा कार्यक्रम र बजेट एउटै सरकारले ल्याएर आएको हो कि फरक फरकारले फरक फरक सरकारको पालामा आएको भन्ने कुरामा म चाहिँ अलिकति दोधारमा परेको छु किनभने यी कार्यक्रमहरू बिच तालमेल कहीँ कतै भेटिएको छैन यसबारेमा छुट्टै बहस गरौँला तर अहिले म बजेटमा केन्द्रित भई केही कुराहरू राख्न चाहन्छु सामान्य सभामुख महोदय एउटा उदाहरण मात्र यहाँ प्रस्तुत गर्न चाहन्छु मान्नुहोस् कुनै एउटा परिवार छ त्यो परिवारका चार सदस्यले कमाउँछन् एकजना सरकारी जागिरे छ भन्ठान्नुहोस् एकजना कृषि कार्य गर्छ एउटा खुद्रा पसल चलाउँछ अर्को एउटा वैदेशिक रोजगारीमा जान्छ त्यस परिवारको घरमुलीले आउने वर्ष हाम्रो प्रत्येक सदस्यको आम्दानी एउटा पाँच प्रतिशत भनौँ न पाँच प्रतिशतले बढ्छ भनेर हिसाब देखायो भने कसरी पत्याउने घर हिसाब देखाए जस्तो सबैको आम्दानीको वृद्धि दर एउटै कसरी हुनसक्छ सभामुख मध्ये जस्तै सरकारले दिने पारिश्रमिकको कुरा त्यसको वृद्धि दर सरकारले निर्धारण गर्छ व्यापारबाट हुने आम्दानीको त्यसको चाहिँ नि बजारको व्यवस्थापनले निर्धारण गर्छ वैदेशिक रोजगारीमा हुने कुरा रोजगारदातामा पर्छ श्रमको माग अनुसार भर पर्छ ती देशको नीतिले निर्धारण गर्छ कृषिबाट हुने आम्दानी उत्पादनको अवस्था बिक्री मूल्यहरूले निर्धारण गर्छन् मैले दृष्टान्त दिएको घरमुलीको त्यो पाँच प्रतिशतको बेसुरा अनुमानको उदाहरण हाम्रो अर्थमन्त्रीज्यूको अनुमानसँग ठ्याक्कै मिल्छ कि भन्ने मलाई लागेको छ यो बजेटमा मान्य अर्थमन्त्रीज्यूले चालु आर्थिक वर्षको जम्मा राजस्वको संशोधित अनुमानभन्दा आगामी आर्थिक वर्ष चाहिँ चौबिस दशमलव तिन सात प्रतिशतले राजस्वको वृद्धि हुने अनुमान गर्नुभएको छ यो अङ्क याद गर्नुहोला मान्य सदस्यहरू चौबिस दशमलव तिन सात यस बजेटमा मान्य अर्थमन्त्रीज्यूले राजस्वका नब्बेवटा शीर्षकहरूमध्ये अठसट्ठीवटा शीर्षकहरूबाट प्राप्त हुने राजस्वको मूल्य दर उही चौबिस दशमलव तिन सात प्रतिशत नै हुन्छ भन्ने अनुमान गर्नुभएको छ साथै राजस्वका मुख्य आधारहरू जस्तै कर गैर करको दुवैको वृद्धि दर पनि चौबिस दशमलव तिन सात प्रतिशत अनुमान गर्नुभएको छ त्यसै गरी करका स्रोतहरूमा आय मुनाफा तथा पुँजीगत लाभमा लाग्ने कर वस्तु तथा सेवामा आधारित कर र वैदेशिक व्यापारमा लाग्ने कर सबैको वृद्धिदर चौबिस दशमलव तिन सात प्रतिशत हुन्छ भन्ने अनुमान गर्नुभएको छ सामान्य सभामुख महोदय होलसेलमा गरिएको यस्तो अनुमानबाट यो पुष्टि हुन्छ कि यो बजेटको लेखन एउटा झारा टार्ने काम र एउटा गौरज गैर जिम्मेवारी काम भएको अथवा हेल्थ चाहिँ क्रायपूर्ण ढङ्गबाट गरिएको हो कि भन्ने आशंका गर्ने प्रशस्त ठाउँहरू रहेको छ यद्यपि यो रेभेन्यू फो, फो, फोरका फोरकास्टरको रूपमा म आफूलाई प्रस्तुत गरिरहेको छैन र यो रेभेन्यू फोरकास्टिङको विज्ञ पनि म होइन तर यसरी यो कुनै एउटा कम्प्युटरमा एउटा एक्सएल सिटमा चालु आर्थिक वर्षको अङ्क राखेर त्यसमा चाहिँ चौबिस दशमलव तिन सात प्रतिशत जोडेर राजस्व वृद्धिको अनुमान यो चाहिँ जो कोहीले पनि गर्न सक्ने म देख्दछु फेरि पनि म जोड लगाउँछु जो कि म रेभेन्यू फोरकास्टिङको विज्ञ चाहिँ होइन यस्तो हचुवाको भरमा अनुमानित बजेट प्रस्तुत गर्नलाई विद्वान अर्थमन्त्री अथवा विद्वान अर्थ मन्त्रालयको उच्च पदा अधिकारीहरूको आवश्यकता पर्दैन भन्नका लागि चाहिँ रेभेन्यू फोरकास्टर हुनु पर्दैन भन्ने मलाई लाग्दछ सभामुख महोदय मैले नेपालको विगत केही वर्षको राजस्व कर र रा गैर करका वृद्धि दर पनि हेरेको छु जसमा कुनै पनि वर्ष हाम्रो राजस्वको वृद्धिदर करको वृद्धि दर र गैर करको वृद्धि दर समान छँदै छैन सभामुख महोदय बजेट निर्माण प्रक्रियामा राजस्वको अनुमान नै यस्तो प्रमुख आधार स्तम्भ हो जसको आधारमा विभिन्न क्षेत्रमा गरिने खर्च तय गरिन्छ चालु आर्थिक वर्षको प्रक्षेपित राजस्व करिब चौध खर्ब उठ्न नसक्ने भई संशोधित अनुमान करिब एघार खर्बमा झर्नु परेको झार्नु परेको यो विषम अवस्थामा अर्थमन्त्रीज्यूले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरिरहँदा जम्मा राजस्वको करिब त्रियानब्बे प्रतिशतभन्दा बढी उठ्ने अनुमान गरिएको राजस्वका शीर्षकहरूबाट प्राप्त हुने राजस्वको वृद्धि दर एउटै चौबिस दशमलव तिन सात प्रतिशत हुने अनौठो अनुमानले हामीलाई कहाँ पुर्याउने हो भन्ने एउटा ठुलो प्रश्न खडा भएको छ चालु आर्थिक वर्षमा लक्ष्यअनुसार राजस्व सङ्कलन हुन नसक्दाको परिणाम स्थानीय तहमा हस्तान्तरण हुने समानीकरण अनुदानको पचास प्रतिशत कटौती गर्ने अवस्थामा सरकार पुगेको सर्वविदितै छ यस्तो हचुवाको भरमा प्रक्षेपण गरिएको राजस्वमा आधारित आगामी वर्षको बजेटले हामीलाई यो मुलुकलाई कहाँ पुर्याउने हो ठुलो प्रश्न खडा भएको छ राष्ट्रको ढुकुटीमा सङ्कलन हुने अनुमान हचुवाको भरमा भएको बजेटमा आधारित खर्चका कार्यक्रमहरू कसरी विश्वासिला हुन सक्छन् समूह महोदय मेरा पार्टीका मान्य सदस्यहरूले बजेटका कार्यक्रमको का बारेमा पनि आफ्नो मन्तव्य राखिरहँदा हाम्रो पार्टीको धारणा पनि राख्नुभएकै छ र म पुनः दोहोऱ्याउँदै यो गरिमामय सदनको समय बर्बाद गर्नतिर लाग्दिनँ तसर्थ सामान्य सभामुख महोदय मार्फत हाम्रा विद्वान अर्थमन्त्रीज्यूलाई विश्वमा इमान्दार मेहनती र कर, कर्म कर्तव्यनिष्ठ भनी पहिचान बनाएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको जनप्रतिनिधिको हैसियतले केही प्रश्नहरू राख्न चाहन्छु एक कर र गैर करलाई प्रभाव पार्ने विषयवस्तु र क्षेत्र फरक हुन्छन् भने एउटै दरमा वृद्धि कसरी सम्भव हुन्छ दुई कुल राजस्व र कल कर वृद्धिको दर एउटै कसरी हुन्छ तिन कुल राजस्व र गैर करको वृद्धि एउटै कसरी हुन्छ चार अझै उदेक लाग्दो चाहिँ कर र गैर कर जसको आधार र प्रकृति बिल्कुल भिन्न हुन्छ यिनीहरूको वृद्धि दर कसरी एउटै हुन्छ मेरो प्रश्न हो पाँच करका विभिन्न स्रोतहरूको वृद्धि दर फेरि एउटै कसरी हुन्छ छ राजस्वका नब्बे शीर्षकहरूमध्ये अठसट्ठीवटा शीर्षकहरूबाट प्राप्त हुने राजस्वको वृद्धि दर एउटै कसरी हुन्छ यी प्रश्नहरू यी प्रश्नहरूले यस्तो हचुवाको भरमा प्रक्षेपित राजस्वको आधारमा खर्च गर्न बजेटमा प्रस्ताव गरिएका विभिन्न कार्यक्रमहरूको बारेमा छलफल र टिका टिप्पणी गर्नुको कुनै औचित्य छ कि छैन भन्ने कुरा खडा गरेको छ सभामुख महोदय झोलामा कति पैसा आउँछ भन्ने हचुवाका भरमा गरिएको अनुमानबाट गरिने खर्चका बारेमा छलफल गरेर गरिब जनताबाट सङ्कलन गरिएको राजस्व दुरुपयोग गर्नु कति उपयुक्त हुन्छ यो पनि एउटा प्रश्न भएको छ सामान्य सभामुख महोदय अर्थमन्त्रीज्यूले भर्खरै उठाएका प्रश्नहरूका सम्बन्धमा नेपाली जनतालाई स्पष्ट पार्नुहुनेछ भन्ने मैले आशा लिएको छु यदि यसको स्पष्ट र विश्वास लाग्दो आधार नेपाली जनता सामु आएन भने सत्ता पक्षका मान्य सांसदहरूले यो बजेटलाई कुन नैतिकताले पास गर्नुहुन्छ होला मैले गम्भीर प्रश्न खडा गरेको छु सामान्य सभामुख महोदय राष्ट्रिय स्वतन्त्र पार्टी यो सदनमा उपस्थित भइसकेको छ विगतमा जे भए पनि अब त्यसरी नचलोस् मान्य अर्थमन्त्रीज्यूले मैले उठाएका प्रश्नहरूको विश्वासिलो आधारसहितको भरपर्दो जवाब दिनु सक्नु भएन भने मलाई आशा छ उहाँ राजस्व अनुमानमा संशोधित प्रस्ताव लिएर आउनुहुनेछ हामी सृजनात्मक र रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्दै उहाँको संशोधित बजेटलाई पारित गराउन फेरि अग्रणी भूमिका निर्वाह गर्नेछौँ महोदय सचेत नेपाली जनताहरूले हेरिरहेका छन् बहुमतको आधारमा यसको हचुवाको भरमा अनुमान गरिएको राजस्वमा आधारित बजेटलाई पास गरेर अघि जाने हो भने यसको जिम्मेवारी पास गर्नुहुने सम्पूर्ण माननीय जीवहरूले लिनुपर्नेछ गल्ती हुन सक्छन् त्यसलाई सच्याएर अघि बढ्नु इमान्दारिता र महानता हो भएको गल्तीलाई सच्याउन सत्तापक्ष र प्रतिपक्ष नभई हामी कुनै अर्को पक्ष भइरहनु पर्ने छैन एकै ठाउँमा उभिन सकिन्छ यो राष्ट्रले जित्ने कुरा भएको हुनाले परम्पराको नाममा बहुमतले पेलेर जाने मनस्थिति बनाइयो भने त्यसको परिणाम अवश्य पनि यो देशले सत्ता पक्ष या विपक्षले भोग्नुपर्ने छैन त्यसैले मान्य सदस्यहरूले तथ्यमा आधारित भएर आफ्ना विवेक प्रयोग गर्नुहुनेछ भन्ने कुरामा मैले आशा राखेको छु र एउटा आशङ्का उब्जिएको छ म सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु स्पष्ट होला कि यसपटकको विकास बजेट डडेलधुरामा कति पार्नु भएको छ नुवाकोटमा कति पार्नु भएको छ गोर्खामा कति पार्नु भएको छ एउटा गम्भीर प्रश्न खडा भएको छ सुनिएअनुसार र केही डाटाहरू सार्वजनिक भए भन्दा अगाडि यसको तथ्य जाँच गर्नु अगाडिको आशङ्काको प्रश्न हो मेरो लगभग चालिसदेखि पचास पचास प्रतिशत विकास बजेट डडेलधुरा नुवाकोट र गोर्खाका लागि छुट्याइएको जानकारी आएको छ हामी अरूबाट सुन्न चाहँदैनौँ सञ्चार माध्यमका हेडलाइनको तथ्य जाँच हामी गर्दै गरौँला तर म मान्य अर्थमन्त्रीज्यूबाट यसको जवाब चाहन्छु बताइदिनु होला डडेलधुरा नुवाकोट र गोर्खामा कति बजेट छुट्याइएको छ अनि मधेसलाई बजेटमा गरिएको विभेदका बारेमा कतिको जानकार हुनुहुन्छ एकपटक होला सम्मानित सदनमा स्क्रिनहरूमा हामी बोलेको आवाज राखिएको छ हामीले बजेटमा कुराकानी गरिरहँदा यो देशको भविष्य निर्माण गर्छौँ भनेर हामीले ब्यालेटको बाटो हुँदै यही सदन छिरेर परिवर्तन गरेरै छाड्छौँ भनेर प्रतिबद्धता गरेर आइरहँदा सदनमा भइरहने बहसहरूले यतिखेर सरकारी अस्पतालहरूमा भएको अवस्था हामीले सम्बोधन गर्न सकेका छौँ म त भन्छु सामान्य सभामुख महोदय यो सदनमा पाँच वर्षसम्म आजबाटै देशका सातैवटा प्रदेशका सरकारी अस्पतालको लाइभ सिसिटी सिसिटिभी फुटेज एकातिरको भित्तामा राखौँ देशका अझ विशेष गरेर मधेसका सामुदायिक विद्यालयका सिसिटिभी फुटेजको लाइभ फुटेज, फुटेज दाहिनेतिर भित्तामा राखौँ अनि बिचमा एउटा स्क्रिनको व्यवस्था गरौँ सभामुख महोदय जहाँ करिब प्रत्येक दिन पाँच छ हजारका दरले यो देशमा भविष्य छैन भनेर यो देशबाट निस्किएर गएका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाइनबद्ध भएका नेपाली नागरिकको तस्बिर त्यसको लाइभ फुटेज राखौँ र रा पाँच वर्षपछि हामी हेरौँ बिफोर र आफ्टर भनेर हामी संसद छिर्नु अगाडि ती विद्यालय कस्ता थिए हामीले पाँच वर्ष यो सदनमा बहस गरेर ती विद्यालयलाई कस्ता बनायौँ ती अस्पतालहरू विशेष गरेर बालबालिकाको हुने ती नजिकैको कान्ति बाल अस्पताल गए पनि हुन्छ संसदपछि सबैजना जाउँ त्यो अस्पताललाई हामीले पाँच वर्ष यो सदनमा विभिन्न कोही कसैले असाध्यै नरम बनेर असाध्यै असल ज्ञानी प्राणी बनेर कसैले हामी जस्ता चर्का आवाजमा बोलेर जसले जसरी बोले ता भए पनि हामीले गरेको नीति निर्माणले पाँच वर्ष अघि र पाँच वर्ष पछाडि के फरक पर्यो भन्ने कुरा यो स्क्रिनमा राखौँ र त्यसपछि पाँच वर्षपछि आउने सदनलाई त्यो स्क्रिनको अर्को दृश्य हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरौँ यदि यसरी गर्न सक्दैनौँ भने र यसरी रागा भैँसीका भरमा बहसहरू चलाएर अगाडि बढ्ने हो भने नेपाली जनतामा निराशा छाउँछ सभामुख मध्ये म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु यो सँगसँगै म अर्को एउटा ध्यान आकर्षण पनि गराउन चाहन्छु हामीले बनाउने कानुनहरूका आधारमा र अझ विशेष गरेर हामीले छुट्याएको प्राथमिकताहरूका आधारमा जनजीविकामा प्रभाव पर्नुपर्ने हुन्छ हाम्रो जीवनमा प्रभाव पार्ने होइन तपाईँ हाम्रो जीवनमा आज यो सम्मानित सदनभित्र आएका हामीहरू नेपाली नागरिकलाई केही भनेर यहाँ आएका छौँ तर आज सम्बन्धित मन्त्रीका जिल्लाहरूमा अलिकति पहुँच भएका सांसदहरूका जिल्लाहरूमा जसरी बजेट बाँडफाँड गर्ने कार्य भएको छ के तपाईँलाई लाग्छ यसपछि फेरि पनि जनताका माझमा हात जोडेर भोट माग्न जाँदाखेरि हामीले यही पाँच वर्षका गतिविधि र यिनै बजेटहरू यिनैका आधारमा नेपाली जनताले हामीलाई पत्याएर भोट दिनेछन् दिने छैनन् यदि नेपाली जनताले विवेक प्रयोग गरे भने दिने छैनन् र जुन किसिमको सम् बहस सम्मानित सदनमा केही दिन अगाडि भयो त्यो बहस यदि निरन्तरता हुने हो भने सम् सामान्य सभामुख महोदय मार्फत भन्न चाहन्छु म चाहिँ नेपाली जनतालाई अनुहार देखाउने हैसियतको रहने छैन त्यस कारणले यो सदनमा हुने बहस अत्यन्त महत्त्वपूर्ण बनोस् यहाँ हुने सरसल्लाहहरू महत्त्वपूर्ण बनोन् भन्ने कुराको ध्यान आकर्षण गर्न चाहन्छु र आफ्ना दलका तर्फबाट म यसको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु सञ्चार माध्यममा आएका विषयलाई लिएर नै हामी कहिलेकाहीँ सदन अवरुद्ध पनि गर्दा रहेछौँ त्यसको फ्याक्ट चेक गर्नु पनि महत्त्वपूर्ण हुने रहेछ मैले निर्मतापूर्वक पर्छ केही सबै होइनन् केही सञ्चार माध्यमहरूमा कयौँ व्यापारी व्यवसायीहरूले लगानी या विज्ञापनबाट प्रभाव पारेका छन् यो सत्य हो बोल्न धेरैजना किन डराउनुहुन्छ भने ती सञ्चार माध्यमहरूले गलत लेखिदिँदा आफ्नो छवि बिग्रन्छ भन्ने डरले कयौँ मान्नेहरू बोल्नुहुन्न तर त्यसो भन्न मिल्दैन त्यसैमा आएको समाचारले संसदमा हङ्गामा मचाइरहँदाखेरि त्यो जसले समाचारलाई प्रभावित पार्न खोज्यो कुनै व्यापारी उसले कति रमाइलो मान्दो यो सदन कुनै एउटा हेडलाइनमा उचालिने ठाउँ होइन त्यसको वास्तविकता जाँच गर्नुपर्छ त्यसलाई परख्नुपर्छ अनि त्यसपछि आवश्यक भए मात्र सदन घेरिनुपर्छ सदनमा हो हल्ला गर्नुपर्छ यो मैले आफैलाई बढी प्राथमिकता दिएर भनेको मैले कुनै दललाई भनेको होइन हाम्रो दल, दल पनि यसमा सहभागी छ त्यस हामी केही नयाँ गरौँ भनेर आएका दलहरू हामी पुरानै शैलीमा गयौँ र हामी पनि त्यही रोगमा लाग्यौँ भने मैले अघि भने जस्तै हामीले प्राप्त गर्ने भनेको यी गाई र भैँसीका अथवा भैँसी र राँगोका कुराकानी गऱ्यौँ भने अन्त्यमा हामीले प्राप्त गर्ने भनेको त्यो गोबरबाहेक केही पनि होइन मैले सम्मानित सदनलाई यो कुरा जानकारी गराउनै पर्नेछ सम्मानित सभामुख महोदय यस सदनमा हामीले नेपाली जनताका लागि नीतिहरू बनाइरहँदा र विशेष गरेर बजेटमा प्राथमिकताहरू छुट्याइरहँदा हामीले छुट्याएको प्राथमिकताले आम नागरिकको जीवनलाई ना छुन सकिनेछ भने आम नागरिकको दैना दैनिकीलाई प्रभाव पार्न सकेन भने हाम्रो लागि त्यो दुर्भाग्यको विषय हुन्छ सरकारले विदेशमा रहेका नागरिकका लागि पनि अब भोटिङ राइट्स दिने विदेशमा रहेका नेपाली नागरिकले पनि भोट हाल्न पाउने अधिकारको सुनिश्चितता गर्ने भनेर भन्यो तर कहाँ छुट्याउनु भयो अर्थमन्त्री ज्यू बजेट त्यसका लागि लगत सञ्चालन सङ्कलन गर्न जानुपर्ला निर्वाचन आयोग विदेशमा रहेका नेपालीहरूको बारेमा जानकारी लिन जानुपर्छ त्यसका लागि कहाँ कतै मैले बजेटमा कतै मैले देखिनँ कि मलाई क्षमा गर्नुहोला तर त्यसलाई तपाईँले भन्नलाई त भनिदिनु भयो होला तर प्राथमिकतामा राख्नु भएन हामी फेरि पनि भन्न चाहन्छौँ यो देशमा भविष्य नदेखेर विभिन्न का कारणले हामीले भोग्नु परेका व्यतिथिका कारणले मुलुकमै केही गरी खाउँ भन्ने अवसर नपाएर बाध्य भएर विदेश बसेका नेपालीहरूले आफ्नो देशको भविष्य छान्न पाउनुपर्छ भोट हाल्न पाउनुपर्छ त्यसलाई प्राथमिकताका साथ राखियोस् म मान्य अर्थमन्त्रीज्यूलाई विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउने अधिकारको सुनिश्चितताका लागि कति बजेट छुट्याउनु भएको छ के व्यवस्था गर्नुभएको छ म त्यसको लागि पनि जवाफ चाहन्छु र जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने जस्तो निर्णय गलत निर्णय सच्याइयोस् भन्ने कुरा पनि म भन्न चाहन्छु किनभने संवैधानिक निकायहरूलाई हामीले त्यसका काम कारवाहीहरूलाई यदि ध्यान दिएनौँ तिनको स्वच्छतामा हामीले प्रश्न खडा गऱ्यौँ र त्यसलाई सरकारका मार्थत या कुनै कुनै मन्त्रालयका मार्थत ल्याएर राखिदियौँ भने त्यो साँच्चै नै दुर्भाग्यपूर्ण हुनेछ त्यस कारणले यसलाई पनि पुनर्विचार गरियोस् खर्च कटौतीका नाममा हरेक विषयलाई यसको गम्भीर्यता त्यसको महत्त्व नबुझिकन गरियो भने त्यो साँच्चै नै दुःखद हुनेछ म सामान्य सभामुख मार्फत यो ध्यान आकर्षण गर्न चाहन्छु र अहिले बजारमा देखिएको वित्तीय सङ्कट आम नागरिकले भोगेको वित्तीय सङ्कटलाई सम्बोधन गर्ने र त्यसमा उत्साह छर्ने किसिमका कुनै पनि कार्यक्रमहरू हामीले देख्न सकेनौँ आज एकपछि अर्को सटरहरू बन्द भएका छन् आज कयौँ व्यापारी व्यवसायीहरू ब्याङ्कको चर्को ब्याज तिर्न नसकेर कयौँ व्यापारी व्यवसायीहरू आत्महत्या गर्ने अवस्थासम्म पुगेका छन् मेरै निर्वाचन क्षेत्रमा शङ्कर कणेलले आत्महत्या गर्नुभयो र उहाँको सुचाइ नोटमा लेखिएका कुराहरू गम्भीर छन् यस्ता धेरै समस्याहरू देखिएका छन् आज प्रत्येक तिनवटा सटरमा एउटा सटर बन्द भएको अवस्था छ आज सहकारीहरूका कारणले गर्दाखेरि जुन किसिमको बिल्लीबाठ मानिसहरूको भएको छ त्यसलाई सरकारले गम्भीरतापूर्वक सम्बोधन नगर्ने भयो भने धेरै मानिसहरू सडकमा आउन बाध्य भएका हुन्छन् र बेवश भएर यो मुलुक छोडेर विदेशमा रोजगारीका लागि जानुपर्ने अवस्था सृजना हुन्छ अनि विदेशमा रोजगारीका लागि जानुपर्दाखेरि विदेशमा भएका हाम्रा राजदावासहरूको संयन्त्रले लाखौँको सङ्ख्यामा भएका नेपाली नागरिकहरूलाई सम्बोधन गर्नै सक्दैन यहाँ केही गर्व भन्दा गर्न पाएका छैनन् देशै छोडेर जाँदा परदेशमा पनि दुःख पाएर बसेका छन् मुलुकको समाजको वास्तविक समस्यासँग हाम्रो नीति हाम्रो बजेट हाम्रो कार्यक्रम कसरी अलग हुनसक्छ सभामुख मधे समाजको चरित्रभन्दा समाजले भोगेको पीडाभन्दा हामीले गर्ने यहाँ गर्ने डिस्कसन तपाईँ हामीले गर्ने सम्वाद कसरी फरक हुनसक्छ सभामुख मधे समाजले भोगेको पीडालाई मलम लगाउन नसक्ने गरी हामीले गर्ने सम्वादको के अर्थ हुन्छ सभामुख मध्ये त्यस कारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सभामुख महोदय मा मार्फत कि नेपाली जनताको पीडालाई नेपाली जनताले आज भोगेका समस्याहरूलाई त्यसलाई महसुस गरेर त्यसलाई लिपिबद्ध गरेर हामीले बजेटमा ध्यान दिनुपर्छ र अन्त्यमा आगामी वर्षका लागि हामीले यसो गर्न सक्छौँ कि सानो एउटा सुझावसहित मैले विदा म विदा माग्छु बजेट, मा मा, मा मा बजेट बन्नुभन्दा चार पाँच महिना अगाडि हरेक राजनीतिक दलका अझ विज्ञहरू छन् भने उनीहरूलाई सहभागी गराएर प्राथमिकताका क्षेत्रहरू छुट्याउँ कुनै पनि राजनीतिक दलले भोट माग्दाखेरि शिक्षा गुणस्तरीय र स्वास्थ्य आम नागरिकको पहुँचमा भनेर हामीले भोट मागेका हौँ नि हाम्रो घोषणापत्रमा हाम्रा बाचापत्रमा बाकायदा लेखिएको छ नि नेपालको संविधानले पनि त्यो अधिकारलाई सुरक्षित गरेको छ नि भनेपछि के सत्तापक्ष के विपक्ष कसैको विमति होला र हामीले कस्तो शिक्षा नीति बनाउने आउनुहोस् सबै राजनीतिक दलका साथीहरू एक ठाउँमा उभियौँ र एउटा साझा शिक्षा नीति सरकारलाई हामीले रेकमेन्ड गरौँ किनकि तपाईँले भोट माग्दा पनि नेपाली जनतालाई राम्रो शिक्षा दिन्छु भन्नुभएको हो मैले भोट माग्दा पनि नेपाली जनतालाई राम्रो शिक्षा दिन्छु भने भनेको हो अनि यहाँ राजनीति कसरी भयो तपाईँको जिल्लाका बाटोहरूमा भोट हालेपछि अब तपाईँ यहाँ कुनै नेताको बा जिल्ला अथवा गाउँ ठाउँमा बाटो पुर्याएर भोट माग्ने दिनको त अब अन्त्य गर्नुपर्छ हजुर सिङ्गो देशलाई हेर्नुपर्छ अब त त्यसरी चल्दैन बाँडेर यो नागरिकको स्वास्थ्यका लागि आवश्यक पर्ने हेल्थ केयर बिल कस्तो हुनुपर्छ सबै राजनीतिक दलका एक से एक छानेर एक ठाउँमा बसौँ बजेट बन्नुभन्दा करिब चार पाँच महिना अगाडि र हामी साझा अवधारणा बनाऊ र त्यसमा एउटा कमन कमिटमेन्ट गरौँ त्यसलाई सरकारको शिक्षा नीति बनाऊ कोही विपक्षमा हुने छैनन् किनकि सबैको अपनत्व हुनेछ त्यसै गरी स्वास्थ्यका विषयमा कुराकानी गरौँ अफोर्डेबल हेल्थ केयरका बारेमा हामी कुराकानी गरौँ र सबै दलका माननीयहरू अझ विषय विषयविज्ञहरूलाई राखेर र रा, आवश्यक परे नागरिक समाजबाट पनि विषयमा विज्ञता हासिल गरेका मानिसहरूलाई ल्याएर यो देशको स्वास्थ्य नीति कस्तो हुन्छ भन्ने कुरामा बहस गरौँ पाँच महिना अगाडि बहस गरौँ र त्यस बहसबाट निस्किएको निष्कर्ष चाहे त्यो मुखमा त्यो निष्कर्ष निस्किएको भोलिपल्ट सरकार ढलोस् जसुकैको सरकार बनोस् सत्तापक्ष प्रतिपक्ष बनोस् प्रतिपक्ष सत्तापक्ष बनोस् तर त्यो नीति फेल हुनु भएन यदि नेपाली जनतालाई हामीले हृदयमा राखेका हौँ साँच्चै नै यो देशको मुहार फेर्नका लागि यहाँ आएका हौँ भने यो काम गरौँ होइन आफ्नो र आफ्नाका मुहार फेर्न आएको हो भने यसै गरी चलाउँ पाँच वर्ष बिताउँ तर हामी चाहिँ अनुहार देखाउन लायकका हुने छैनौँ देशको मुहार जस्ताको तस्तै तर राजनीतिज्ञको मुहार कति धेरै चम्किलो भएको छ हेर्नुहोस् त किनकि हामीले जनताका मुद्दालाई चुनावका बेलामा मात्र सम्झ्यौँ चुनाव पछाडि बिर्स्यौँ म सम्पूर्ण माननीय सदस्यहरूलाई सत्तापक्ष प्रतिपक्ष जहाँ रहनु भएको छ म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु नागरिकता विधेयकमा पनि हामीले भन्न खोजेको त्यही हो ओनरसिप यहाँ छलफल हुन पाएको भए सम्भवतः त्यसमा भएका बुदाहरूमा अथवा छुटेका विषयहरूमा छलफल गर्न सकिन्थ्यो यहाँ भएका कुनै पनि दलका मान्य सदस्यहरूले नेपाली नागरिकले नागरिकताबाट वञ्चित हुनु भन्ने कुरामा मत हाल्नै सक्नुहुन्न कसले सक्नुहुन्छ र विमति कसैको पनि हुने छैनन् तर सबैले अपनत्व महसुस गरी सही ढङ्ग र सही बाटोमा आएको भए अहिले सम्भवतः सम्मानित अदालतमा गएर त्यो अड्किने थिएन अनि त्यसको दोष केही दलहरूले लिनु परेको छ वास्तवमा होइन ना। नेपाली नागरिकले नागरिकता प्राप्त गर्नुपर्छ भन्ने कुराको विरोधमा त्यसको विपक्षमा कोही पनि नेपाली हुनै सक्दैन तर यसभित्रको अन्तर्वस्तुमा पछिसम्मलाई सोचेर संवेदनशील विषयहरूमा यो सदन जहाँ नयाँ माननीयहरू र नयाँ राजनीतिक दलका रूपमा हामी पनि आएका छौँ हामी पनि यसभन्दा सहभागी हुन चाहन्छौँ अनि हामी पनि यो छलफलमा सहभागी हुन चाहन्छौँ अन्तर्वस्तुमा कुराकानी गर्न चाहन्छौँ र त्यो विधेयकले छुट्याएका तर महत्त्वपूर्ण विषयमा हामी योगदान दिन चाहन्छौँ र इतिहासलाई त्यो दस्तावेजमा हामी पनि सही सा, साक्षी हौँ भनेर भन्न चाहन्छौँ हामी पक्षमा छौँ हामी जन्मसिद्ध नेपाली नागरिकहरूले नागरिकता पाउनुपर्छ भन्ने कुराको पक्षमा छौँ हामी सम्पूर्ण योग्य नेपाली नागरिकहरूले नागरिकता पाउनुपर्छ भन्ने कुराको पक्षमा छौँ हामी त्यो बहसमा सहभागी हुन चाहन्छौँ र पछिसम्म यो मुलुकलाई हित हुने विषयमा सहभागी मात्र हुन चाहन्छौँ सम्मानित सदनमा आज मैले यति कुराहरू राखेँ मलाई विश्वास छ हामीले गरेका बहसहरू केवल बहसका लागि होइनन् हामीले भनेका यी शब्दहरू हामीले प्रकट गरेका हाम्रा धारणाहरू केवल यत्तिकै एउटा धारणा राख्नलाई गरिएका विषयवस्तु होइनन् विशेष गरेर यसपटकको संसदका सबै सबैजस्तो सेसनहरूमा जस्तो विषयहरूमा आम नागरिकको चासो तुलनात्मक रूपमा अघिल्ला वर्षहरूको भन्दा बढी भएको एउटा डाटाले बताएको छ अर्थात् नेपाली नागरिकहरू तुलनात्मक रूपमा नेपालको संसदमा भइरहेको बहसलाई अचेल अत्यन्त गम्भीरताका साथ हेरिरहेका रहेछन् एउटा अध्ययनले त्यो बताएको छ यस्तो चासोको विषय भनेको यो सदन हाँसोको विषय नबनोस् महत्त्वपूर्ण निर्णयहरू आउन सकुन् र एक अर्कामा सहकार्य गर्दै संसदीय मर्यादालाई कायम राख्दै बहसहरू कायम गरेर मुलुकका लागि केही चिज दिन सकियोस् र यो पाँच वर्षमा जसरी भनिन्छ नि हामी हाम्रो जीवनको पाँच वर्षलाई पल्टिया पल्टाएर हेऱ्यौँ भने पाँच वर्ष अगाडि हामी कहाँ थियौँ र पाँच वर्ष पछाडि हामी कहाँ छौँ भन्ने कुरा हामी सजिलै हेर्न सक्छौँ व्यक्तिको जीवनमा पाँच वर्षको धेरै ठुलो महत्त्व हुन्छ देशको जीवनमा पनि त्यो पाँच वर्षको अझ धेरै महत्त्व हुन्छ त्यस कारणले हामी यो सदनको जब अन्तिम दिनमा यहाँ बोल्नेछौँ अघि मैले भने जस्तै हामीले विशेष गरेर देशको टडकारो समस्यामा ना रहेका नागरिकको स्वास्थ्यमा यो पाँच वर्ष सदनभित्र आएर हामीले के के गर्यौँ त्यो भन्न पाइयोस् त्यसपछि निर्वाचित हुने मान्यजीहरूलाई बुझाउन पाइयोस् हामीले यो देशका लागि यति गर्न सक्यौँ बाँकी तपाईँको जिम्मा भन्न सकियोस् अघिल्लो सदनले हामीलाई के बुझायो आज अघिल्लो सदनले बुझाएका कैयौँ भ्रष्टाचारका काण्डहरू काँधमा कांड़ बोकेर हामी हिँड्नु परेको छ त्यसको निराकरण गर्नुपर्दाखेरि यहाँ एउटा दलको नाम आयो भने अर्को दलले विभिन्न बाहनामा बार्गेनिङ गरेर त्यसलाई विषयान्तर गर्न खोज्ने हो कि भन्ने आशंका पैदा भएको छ एउटा विषय उठ्छ त्यसपछि त्यो विषय सेलाउँछ से अर्को विषय से उठ्छ कता कता आशंका पैदा भएको छ मैले भनेको थिएँ कि कहीँ पुराना राजनीतिक दलहरू एक अर्काको पोल खुल्ला भनेर आतिएका त छैनन् विषयान्तर गर्न लागिरहेका त छैनन् हामीलाई डर भएको छ नेपाली जनताले नयाँ म्यान्डेट दिएर पठाएको राजनीतिक दलका रूपमा हामी पुराना माननीयजीवहरूबाट सिक्न चाहन्छौँ बुझ्न चाहन्छौँ तपाईँको राजनीतिक लडाइँ र तपाईँको राजनीतिक इतिहासको मान मर्दन गर्ने हाम्रो ध्येय कहीँ पनि छैन कुन सङ्घर्षले तपाईँले आज यो दिन ल्याउनु भएको छ हामी त सजिलै राजनीतिमा आयौँ साँच्चै भन्नुपर्दा हामीलाई राजनीतिमा त्यो सङ्घर्ष गर्नु परेन तपाईँहरू त राज्यले लखेटेको राज्यले मार्छु भनेको भूमिगत बस्नु परेको पर जेल जीवन बिताउनु भएको त्यति ठुलो सङ्घर्ष गरेर तपाईँहरूले यहाँ ल्याउनु भएको छ हामीलाई गर्व छ तपाईँहरूप्रति तर गर्व गर्न लायक तपाईँको इतिहासमा ला गर्व गर्न लायक वर्तमान भइदियोस् भन्ने मात्र हाम्रो चाहना हो एकअर्का प्रतिको वैमनस्यता एकअर्का प्रतिको तिक्तता सम्मानित सदनमा तपाईँहरू पुगिरहँदा हामी के हेर्ने मुस्कुराउने कि ताली पड्काउने कि ढ्यापढ्याप गर्ने कि मुख छोप्ने त्यस्तो अवस्था हामीलाई सृजना होला किनकि राज नेपालको राजनीतिमा तपाईँले दिनुभएको योगदानको हामी कदर गर्न चाहन्छौँ हामी त्यो पुस्ता बन्न चाहन्छौँ जो अघिल्लो पुस्ताले गरेको राजनीतिक योगदानको उच्च मूल्याङ्कन गर्न सकोस् तर सम्मानित सदनमा एउटा पार्लियामेन्टको डिग्निटीलाई नै हल्लाइदिने किसिमका गतिविधि हुँदाखेरि कता कता हामीलाई पनि त्यो रोग सरे जस्तो पनि कहीँ दिनमा भयो हामी त्यो रोग सार्न चाहन्नौँ मान्यज्यूहरू हामी त्यो रोग सार्न नै चाहन्नौँ हामी तपाईँलाई त्यही सम्मानित स्थानमा राख्न चाहन्छौँ जुन सम्मानको तपाईँहरू लायक हुनुहुन्छ हामीलाई हामी नयाँ पुस्ताका राजनीतिज्ञहरूलाई तपाईँहरूले एउटा यस्तो संस्कारको विकास गरिदिनुहोस् एउटा यस्तो संस्कार दिनुहोस् ताकि हामी भोलि पनि गर्व गर्न सकौँ कि हामीले यो तपाईँबाट सिकेका हौँ हामीले नेपाली कङ्ग्रेसबाट सिक्यौँ हामीले नेकपा एमालेबाट सिक्यौँ हामीले नेकपा माओवादीबाट सिकौँ भनेर हामीले भन्न सकौँ मधेसवादी दलहरूबाट सिक्यौँ जसपाबाट सिक्यौँ भन्न सकौँ हामीले नेताहरूको नाम लिएर भन्न सकौँ यी नेताहरूबाट हामीले सिकेको हो नि भन्न भन्न सकौँ तर हामीले माफ गर्नु होला म क्षमा चाहन्छु पछिल्ला केही गतिविधिहरूलाई हेर्दा हामीले चाहिँ उल्टो कुरा सिक्छौँ कि हामीलाई पो त्यो रोग सर्छ कि भन्ने डर पैदा भएको छ म मा सभामुख मार्फत सम्मानित सदनलाई यति भन्न चाहन्छु कि निधि कार्यक्रमहरूभन्दा कानुनहरूभन्दा र बजेटहरू भन्दा नेपाली जनतालाई मूलधारमा राखियोस् देशको वर्तमान समस्यालाई मूलधारमा राखियोस् वैदेशिक रोजगारीले गाँजेको यो देश यसका मूल समस्याहरूलाई मध्यनजर नराखिकन त्यसलाई नजरअन्दाज गरेर आँखा चिम्लिएर कहीँ पनि पुग्न सकिँदैन त्यस कारणले नागरिकको स्वास्थ्य नागरिकको शिक्षा र सामाजिक न्यायको पक्षमा उभिन सक्ने मनोष बजेट यही भन्न चाहन्छु र म जाँदा जाँदै सभामुख महोदय म मैले अघि एउटै दर रेट भएको यो डकुमेन्ट म शीर्ष नेताहरूलाई म उपलब्ध गराउन चाहन्छु यसले देखाउनेछ चौबिस दशमलव तिन सात प्रतिशतको जुन मैले डाटा प्रस्तुत गरेँ त्यो म अझ स्पष्ट हुने गरी एक एकवटा प्रमुख राजनीतिक दल र रा अर्थमन्त्रीज्यूलाई जाँदा जाँदै हस्तान्तरण गर्नेछु हस् धन्यवाद नमस्कार